आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। आत्मबल शब्द नै अत्यन्तै प्यारो छ। आत्मा शब्दको अर्थ हुन्छ म, आफू, स्वयं। त आत्मबल शब्दको अर्थ हुन्छ म भित्र भएको बल, आफू स्वयंभित्र भएको बल, आफ्नो अन्तरतमको बल। तपाईको आत्मबल कसैले बढाइदिँदैन। हामीलाई लाग्छ कि फलानु व्यक्तिलाई भेटेपछि आत्मबल बढ्छ, राम्रो कुरा हो। तर किन बढ्छ? किनभने तपाईँभित्र छ, नभए कसरी बढ्थ्यो? कोही व्यक्तिलाई भेट्दा तपाईँ भन्नुहुन्छ कि ओहो बाफरे, आज त मेरो आत्मबल भयानक बढायो मान्छेले। किन? के गर्यो? जो व्यक्तिको आफ्नो आत्मबल बढेको छ उसले अरूलाई पनि आत्मबल बढ्ने तरिका बताइदिन्छ। उसको सङ्गतले, उसको आभामण्डलले मभित्रको आत्मबल बढ्न थाल्छ। किनभने यो आत्मबल जुन छ नि, यो व्यष्टि होइन, यो व्यक्तिगत होइन। आत्मबल त समष्टिगत हुन्छ। सबको आत्मबलको एउटै केन्द्र छ। पुरै ब्रह्माण्डको आत्मबलको एउटै केन्द्र छ। त्यो आत्मबलको केन्द्र जागेको व्यक्तिलाई भेटेँ भने मभित्र पनि जाग्न थाल्छ। कतै भित्र मौनमा उसले मेरो आत्मबललाई स्पर्श गर्छ र पनि त्यो मेरो आत्मबल हो। प्रत्येक व्यक्तिको आफ्नो छ त्यो आत्मबललाई भेट्ने तरिका। आत्मबलसम्म पुग्ने स्विच, आत्मबलसम्म पुग्ने गुफा प्रत्येक व्यक्तिको आफ्नो छ। आत्मबल त साझा हो, सबैको एउटै हुन्छ। यदि यो ब्रह्माण्ड आत्मबलले बनेको थिएन भने एउटा व्यक्तिले आत्मबल कसरी पाउँथ्यो होला? यदि आत्मबल नाम गरेको तत्त्व यो सृष्टिमा हुँदैन थियो भने तपाईँले मैले कसरी पाउँथ्यौँ? कहाँबाट पाउँछौँ हामीले? हामी पनि यही सृष्टिका अङ्ग त हुन्। आत्मबल नाम गरेको तत्त्व ब्रह्माण्डमा छ र त्यसलाई कुन व्यक्तिले कति भेट्छ भन्ने कुरा मात्रै हो। आत्मबलहीन भएका व्यक्तिहरू वा बाहिरबाट कुनै धनबाट, अरू कुनै पदार्थबाट अथवा कुनै गलत कामबाट मात्रै आत्मबल पाइन्छ भन्ने सोच राख्ने व्यक्तिहरूको सङ्गत तपाईँले गर्नुभयो, भेट्नुभयो भने पनि तपाईँभित्रको आत्मबलको नैसर्गिक केन्द्र सुसुप्त हुन थाल्छ, निष्क्रिय हुन थाल्छ। र तपाईँलाई पनि लाग्छ कि मलाई बाहिरबाट कसैले आत्मबल बढाउनुपर्छ। अब त्यस्तो व्यक्तिलाई भेट्नुभयो भने तपाईँको आत्मबल क्षीण हुन्छ। हामी सबैलाई अनुभव छ। कसैसँग कुरा गर्दाखेरि मन नै शान्त हुन्छ, भित्रबाट प्रेरणा आउँछ, भित्रबाट एउटा हौसला आउँछ। मैले गर्न नसक्ने केही पनि छैन जस्तो भित्रबाट अनुभूति हुन थाल्छ। भने अरू कसैसँग कुरा गर्यो भने दैनिक जीवनका सुत्ने, उठ्ने, खाने, पिउने कर्महरू पनि गर्न गाह्रो हुन्छ जस्तो लाग्छ। कति मान्छेलाई भेट्नुभयो भने तपाईँलाई लाग्छ कि पुरै ब्रह्माण्ड बडो प्रेमले चलेको छ, बडो आनन्दले, शीतलताले चलेको छ। त कति व्यक्तिलाई भेट्यो भने के लाग्छ भने छेड छेड सङ्घर्ष छ यहाँ, छेड छेड दुःख छ, आफ्नो बचाउ अरू कसैले लुटिदिन्छ, यस्तो भाव व्यक्तिहरूले सम्प्रेषित गरिरहेका छन्। अब तपाईँ रोजी रोजी आत्मबल उच्च भएका व्यक्तिको सङ्गत गर्ने र आत्मबल कमजोर भएका व्यक्तिहरूबाट बच्ने गर्न सक्नुहुन्न। किनभने यो एक दुईजना व्यक्ति पो हामी रोज्न सक्छौँ त। कोही गुरु हामी रोज्न सक्छौँ, कोही आफ्नो प्रेरक व्यक्तित्व रोज्न सक्छौँ। तर संसारमा त दुवै प्रकारका व्यक्ति छन्। त्यसकारणले बाहिरका व्यक्तिहरूमा भर पर्ने होइन। आत्मबलको केन्द्र तपाईँको आफ्नो हो त आफैले प्रयास गर्नु परेन? अब यसका लागि हामी 3-4 विषयहरूतिर ध्यान दिउँ। पहिलो कुरा, तपाईँको मनभित्र एउटा सङ्कल्प गर्नुहोस् कि म आजबाट
आत्मबलको स्रोत कहीँ बाहिर खोज्दिनँ। म सबैलाई आत्मबल दिने म आफू बन्छु। म आफ्नो आत्मबल जगाउँछु र म अरूलाई पनि आत्मबल दिन थाल्छु। म अरू कसैबाट मेरो आफ्नो ब्याट्री रिचार्ज गर्ने बाटो खोज्दिनँ। म सबैको चार्जर बन्छु, चार्जिङ स्टेसन बन्छु। जसले पनि मलाई भेट्छ, जसले पनि मलाई सम्झन्छ, ऊ प्रसन्न हुनेछ। यो सङ्कल्पले नै तपाईँको चेतना भित्रबाट जाग्न थाल्छ र बाहिर प्रवाहित हुन थाल्छ। तपाईँभित्रको प्रकाशले सबैलाई आशिष प्रदान गर्न थाल्छ। पहिलो सङ्कल्प यो गर्नुहोस्। दोस्रो, अब हामीले तरिका खोज्नुपर्छ कि आत्मबलको केन्द्रसम्म कसरी पुग्ने। आत्मबल त एउटा कुवा जस्तै हो, त्यहाँ बाल्टिन हाल्न सिक्नुपर्छ। वा त्यहाँ चाहिँ पाइप पुर्याएर पम्पले पानी तान्नुपर्छ बाहिर। त्यो विधिलाई के भनिन्छ? ध्यान भनिन्छ। ध्यान के हो त? ध्यान आफूभित्रको आत्मबलको कुवामा बाल्टिन पुर्याउनु, अम्खरा पुर्याउनु, गाग्री पुर्याउनु, वा धेरै गहिराइमा छ वा स्वचालित बनाउन मन छ भने त्यहाँ पाइप पुर्याएर मोटर जडान गरिदिनु हो। तपाईँले मोटर जडान गरिदिनु भयो भने त्यो पानी आएको गर्छ। आत्मबलको खानी, आत्मबलको कुवा कहिल्यै पनि सुक्दैन। मृत्युले त हल्लाउन सक्दैन, अरू कुराले कसरी सुक्ने? प्रत्येक व्यक्तिभित्र आत्मबल असीमित छ, अथाह छ। तपाईँ कहिल्यै नाप्नै सक्नुहुन्न। म आत्मबलले भरिएको छु भन्नै सक्नुहुन्न। तपाईँ अझ बढी भरिने सम्भावना जहिले सुकै शेष रहन्छ। तपाईँलाई कति चाहिन्छ आत्मबल? तपाईँलाई के गर्नु छ जीवनमा? जति पनि आत्मबल तपाईँलाई चाहिन्छ त्योभन्दा धेरै बढी खजाना तपाईँ आफूभित्र लुकेको छ। तपाईँले ध्यानको विधि खोज्नुहोस्, ऊर्जा ध्यानको विधि। त्यो विधिले तपाईँलाई आफूभित्र प्रवेश गर्न सिकाउँछ। आफूभित्र एकपटक प्रवेश गर्न सिक्नुभयो, थोरै पानी आउन थाल्यो, थोरै भए पनि ताजगी अनुभव गर्नुभयो, थोरै भए पनि खुसियाली अनुभव गर्नुभयो भने अब तपाईँलाई थाहा भइहाल्यो के गर्नुपर्छ भन्ने। अब कहीँ झन्झट पर्यो जीवनमा, वा कुनै नयाँ काम गर्नु पर्यो, वा कुनै समस्यालाई समाधान गर्नु पर्यो भने तपाईँ कहीँ बाहिर मात्रै खोज्दै दौडिनुहुन्न। तपाईँ आफूभित्र गएर त्यो आत्मबलको केन्द्रलाई सक्रिय बनाउनुहुन्छ। पहिले तपाईँलाई थाहा भयो कि स्रोत कहाँ हो। भित्र गएर सक्रिय बनाउने बित्तिकै कति छ त्यो आजसम्म कसैले त्यसलाई खर्च गरेर सिद्ध्याएन। तपाईँ जति बाँड्नुहोस् त्यसपछि सारा संसारको लागि तपाईँ प्रेरणाको स्रोत बन्नु। अरू सबैका लागि तपाईँ आत्मबलको स्रोत बन्नुहोस्। त्यो पनि गर्न सक्नुहुन्छ। वास्तवमा स्रोत त कोही बन्न सक्दैन, स्रोत त हरेक व्यक्तिभित्रै छ। तर स्रोत चिनाउने भने बन्न सकिन्छ। आत्मबलको स्रोतलाई पहिचान गराउने व्यक्ति बन्न सकिन्छ। आफूभित्रको स्रोत फेला नपारिकन तपाईँलाई कहिल्यै भरोसै आउँदैन कि मभित्र पनि आत्मबल छ। जबसम्म आफूभित्रको आत्मबललाई चिनिँदैन तबसम्म हरेक व्यक्तिभित्र आत्मबल छ भन्ने कसरी थाहा हुन्छ? जुन दिन तपाईँले आफ्नो आत्मबललाई अलिकति पनि चिन्नुहुन्छ त्यस दिनदेखि तपाईँको बोली परिवर्तन हुन्छ। तपाईँ अब अरूसँग यसरी बोल्नुहुन्छ जसरी उसको आत्मबल बढ्नेछ। किनभने तपाईँलाई थाहा भयो कि आत्मबलको स्रोत भित्र छ र त्यो व्यक्तिभित्र पनि आत्मबल रहेको हुनाले
आफ्नो आत्मबल बढाउने बोली गर्यो भने अरूको आत्मबल पनि बढ्छ। अरूको आत्मबल बढाउने बोली गर्यो भने आफ्नो आत्मबल पनि बढ्छ, किनभने आत्मबल सबैको साझा हुन्छ। तपाईँको आत्मबल घटाएर मैले मेरो आत्मबल कहिल्यै पनि बढाउन सक्दिनँ। घटे दुवैको घट्छ मेरो क्रियाबाट र बढे दुवैको बढ्छ, किनभने केन्द्र साझा हो। जुन विधिले म आफ्नो आत्मबलको केन्द्र खोज्छु त्यही विधिले अरूको आत्मबलको केन्द्र खोज्न पनि म मद्दत गर्न सक्छु। एकपटक तपाईँले आफ्नो आत्मबलको केन्द्र चिन्नुभयो भने तपाईँ अरूलाई पनि त्यो केन्द्र चिनाउन सक्रिय भइहाल्नुहुन्छ। अब त्यहीबाट तपाईँ ध्यान सिकाउन थाल्नुहुन्छ। त्यहाँबाट तपाईँको प्रशिक्षणको पहिलो कदम प्रारम्भ हुन्छ। त्यसकारणले तपाईँ कुन दिन साधकबाट प्रशिक्षक बन्नुहुन्छ थाहै हुँदैन। त्यो घडी कसैले पनि भन्न सक्दैन। जुन दिन तपाईँ भित्रबाट प्रेरणा जन्मियो त्यस दिन तपाईँ सबैलाई मद्दत गर्ने भावले भरिन थालिहाल्नुहुन्छ। तपाईँ भित्रको शक्ति कुन दिन करुणा बन्छ तपाईँलाई थाहै छैन। कुनै दिन बन्नेछ करुणा, कुनै दिन बग्नेछ त्यो बाढी, कुनै दिन लाग्नेछ निराशामाथि डढेलो, कुनै दिन जल्नेछन् मनका नकारात्मकताहरू। त्यसै दिन तपाईँ अरूभित्र रहेका नकारात्मक भावहरू पनि जलाउने व्यवहार स्वतः गर्न थाल्नुहुनेछ। जुन दिनसम्म आफ्नो आत्मबलको केन्द्र तपाईँले भेट्नुहुन्न त्यस दिनसम्म तपाईँलाई अरूलाई मद्दत गर्न बडो गाह्रो हुन्छ। अरू कसैले मेरो चोर दिन्छन् कि, अरू कसैले मेरो बिगार्छन् कि, मैले यो कुरा अरूलाई सिकाइदिएँ भने त मेरो कम पो हुन्छ कि, अरूले मलाई राम्रो मूल्याङ्कन गर्दैनन् कि, मभन्दा अघि पो जान्छन् कि भन्ने प्रतिस्पर्धाको भावना तपाईँमा हुन्छ। जुन दिन तपाईँ आफूभित्रको त्यो आत्मबलको स्रोत फेला पार्नुभयो नि त्यस दिन तपाईँलाई के थाहा हुन्छ भने कि यो स्रोत त मेरो हो, कसैसँग प्रतिस्पर्धाको कुरै नै छैन। अरू कसैको तुलनामा बढी आत्मबल वा कम आत्मबल भन्ने नै हुँदैन। हरेक व्यक्तिभित्र आत्मबलको खजाना उति नै छ। अब तपाईँ बाँडेमा बढ्छ भन्ने पनि बुझ्नुहुन्छ। अरूको आत्मबल बढायो भने मेरो पनि बढ्छ भन्ने पनि तपाईँ सँगसँगै बुझ्नुहुन्छ। र तपाईँ यो पनि बुझ्नुहुन्छ कि दुईटा आत्मबल बढेका व्यक्तिका कर्मले दुवैलाई फाइदा हुन्छ। अर्को व्यक्तिलाई देख्दाखेरि तपाईँलाई आफ्नो आत्मबल याद आउँछ, तपाईँलाई देख्दाखेरि उसको आत्मबल याद आउँछ, त हामी एकअर्कालाई मद्दत गर्ने हुन सक्छौँ। यसरी थाहै नपाइकन व्यक्तिभित्र करुणा जन्मिन्छ। त्यो करुणाको स्रोत आत्मबल हो। त्यसकारणले बाहिरतिर खोज्न बन्द गरिदियो। बाहिर खोज्नुभयो तपाईँले अलिअलि प्रेरणाका स्रोतहरू त फेला पार्नुहुन्छ। कसैले तपाईँलाई उत्प्रेरणा दिन्छन्, कसैले राम्रो कुरा गर्छन्, राम्रो हो। तर कति दिनसम्म बाहिर मागेर हिँड्नुहुन्छ? जुन खजाना आफैभित्र छ, जसलाई कुनै शुल्क लाग्दैन, कहीँ जानु पर्दैन, कसैलाई भेट्नु पर्दैन, कसैसँग याचना गर्नु पर्दैन, त्यो खजानाको लागि कहाँ जानुहुन्छ? बस आफूभित्रको सक्रिय बनाउने प्रयास गर्नुहोस्। आफूभित्रको आत्मबलको खजानालाई सक्रिय बनाउने प्रयास कहिल्यै पनि खेर जाँदैन, कहिल्यै पनि खेर जाँदैन। किनभने त्यो तपाईँको हृदयको गहिराइमा छ, तपाईँको जीवन ऊर्जाको गहिराइमा छ। आज तपाईँले थोरै मेहनत गर्नुभयो, थोरै त्यसमा पाल पर्यो, बाटो पत्ता लाग्यो। भोलि मेहनत गर्नुभयो, फेरि अझ बढी हुन्छ त्यो बाटो, अझ उज्यालो हुँदै जान्छ, अझ उज्यालो। त्यसकारणले तपाईँले आफ्नो ध्यान साधनालाई सबैभन्दा ठुलो प्राथमिकता ठानेर निरन्तर गर्नुहोस्। निरन्तर, एक दिन पनि नछुटाइकन। हरेक दिनको प्रयासले थोरै खुल्दै जान्छ मार्ग, थोरै खुल्दै जान्छ। तपाईँको अन्धकारले भरिएको त्यो हृदय क्षेत्रमा प्रकाश भरिँदै जान्छ। हरेक दिन अलिकति प्रकाश, फेरि अलिकति प्रकाश, फेरि अलिकति प्रकाश। हरेक दिन तपाईँ एउटा नयाँ मनुष्य बन्दै जानुहुन्छ।
यसलाई अर्को उदाहरणले पनि बुझाउने गरिन्छ। पहिले पहिले कपडालाई कसरी रङ्ग्याइन्थ्यो भने एक दिन रङ्गाएर पुग्दैन थियो। मसिनहरू बनेका थिएनन्, बाहिर घाममा सुकाउनु पर्थ्यो। रङ्गाएपछि र लुगालाई रङ्गाउने व्यक्तिलाई रङ्गरेज भनिन्थ्यो। आज तपाईँले रङमा चोउनुभयो लुगालाई अनि लगेर घाममा सुकाउनु भयो, थोरै त्यसमा रङ आउँछ। धेरै त घामको प्रकाशले तापले उडाएर लैजान्छ। जे बच्छ त्यो उसको आफ्नो हो। अब फेरि तपाईँ भोलि त्यसलाई रङ्गाउनु भयो, फेरि घाममा सुकाउनु भयो, पर्सि फेरि रङ्गाउनु भयो। जबसम्म तपाईँले चाहेको रङ त्यो लुगामा स्थिर हुँदैन तबसम्म तपाईँ रङ्गाइराख्नुहुन्छ, रङ्गाउनुहुन्छ, घाममा सुकाउनुहुन्छ, रङ्गाउनुहुन्छ, घाममा सुकाउनुहुन्छ। कुनै दिन तपाईँ पाउनुहुन्छ कि तपाईँले खोजेको ठिक रङ त्यसमा आयो र त्यो लुगाको प्राणभित्र प्रवेश गर्यो। त्यो रङ र त्यो लुगामा अन्तर हुन छोड्यो। अब रङ बग्दैन, धोएर पनि जाँदैन, समयले पनि त्यो रङलाई उडाउन सक्दैन, त्यस्तो बन्छ। ठिक त्यसै गरी तपाईँ हरेक दिन निरन्तर ध्यानको प्रयास गर्नुहोस्, आत्मबल बढाउने प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। आज थोरै बढ्छ, फेरि दिनभरिको कर्मले घट्छ, घामले सुकाउँछ। थोरै हुन्छ, बेलुकी तपाईँलाई लाग्छ कि ओहो छँदै छैन कि म भित्र आत्मबल, बेकारमा त्यो ध्यानमा अलिकति देखे जस्तो त लागेको थियो, तर दिनभरिमा गयो मेरो होइन कि जस्तो लाग्छ। चिन्ता नगर्नु, फेरि भोलि तपाईँ आफूलाई रङ्गाउनुहोस् ध्यानको रङमा अनि सुकाउनुहोस् दिनभरि कर्मको घाममा। थोरै बढ्छ, पर्सि पनि त्यही गर्नुहोस्, निरन्तर गर्नुहोस्। त कहिलेसम्म रङ्गाउने? जबसम्म आफूले चाहेको रङ प्रकट हुँदैन। कहिलेसम्म ध्यान गर्ने? जहिलेसम्म तपाईँको आत्मबलको आफ्नो केन्द्र सक्रिय हुँदैन। त्यो केन्द्र त तपाईँकै हो, गर्नु तपाईँले पर्छ। आलस्य गर्नुभयो, भोलि पर्सि गरौँला भन्नुभयो, त्यतातिर ध्यान दिनु भएन, ढिलो हुन्छ, झन् अन्धकार बढ्छ। समयले अन्धकारलाई बढाउँदै लैजान्छ। त्यस कारणले हेर्नुहोस् त, सानो 3 वर्षको बच्चामा जुन आत्मबल हुन्छ त्यति आत्मबल 30 वर्षको व्यक्तिमा हुँदैन, 90 वर्षको व्यक्तिमा त हुँदैन। आत्मबल पुरै सिद्धिसकेको हुन्छ, क्षीण हुन्छ, फेरि अँध्यारोमा प्रवेश गरिसकेको हुन्छ त्यो व्यक्ति। उमेरले हाम्रो आत्मबललाई किन लैजान्छ? किनभने नि उमेर घाम जस्तै हो। आफ्नो आत्मबलको रङमा आफूलाई रङ्गाउन नजानेपछि घामले त्यो रङ उडाएर लगिहाल्छ, दिनको तापले त्यो उडाएर लैजान्छ। निरन्तर खोज्नुहोस्, आत्मबललाई बढाउनु पहिलो प्राथमिकता हो भन्ने सङ्कल्प गर्नुहोस्। स्रोत मभित्र छ भनेर स्पष्ट हुनुहोस् र त्यसलाई खोज्ने विधि पत्ता लगाउनुहोस्। यो क्रमलाई निरन्तर गर्नुहोस्। 1 दिन 2 दिन तपाईँले खोजे जस्तो आत्मबल आएन वा वर्ष 2 वर्ष आएन भने नडराउनुहोस्, नआत्तिनुहोस्। त्यति नै अन्धकार रहेछ भन्ने बुझिन्छ, तर अन्धकार त बाहिरी कुरा मात्रै हो। भित्र आत्मबलको प्रकाश हरेक व्यक्तिमा हुन्छ। हेर्नुहोस् त, प्राविधिकहरू पानी निकाल्न के गर्छन्? 100 फिटमा पानी आएन भने 200 फिट, 200 फिटमा आएन भने 300 फिट, अहिले त कति किलोमिटर गहिराइमा पनि पानी खोज्ने र पानी भेट्ने काम हुन्छ। पानी छ, जलको भण्डार छ पृथ्वीभित्र। त्यो भण्डार माथिको सतहबाट कति टाढा छ भन्ने मात्रै हो, भण्डार त छ। कुनै ठाउँमा सतहकै नजिक हुन्छ, केही फिटमा मात्रै पानी आउँछ, कुनै ठाउँमा केही 100 फिटमा आउँछ, कुनै ठाउँमा केही 1000 फिटमा आउला, तर पानी नआउने भन्ने ठाउँै हुँदैन। पृथ्वीको कुनै यस्तो ठाउँ छैन, यस्तो कुनै भूगोल छैन जहाँ पानी छैन भित्र, हुनै सक्दैन। आत्मबल त त्योभन्दा पनि गहिरो कुरा हो। पृथ्वीको कुनै कुनामा 100 किलोमिटरमा पनि पानी नआउन सक्छ, अझ गहिरो दबिएको हुनसक्छ, तर आत्मबललाई त्यति प्रयास गर्नै पर्दैन, किनभने बिना आत्मबल हाम्रो जन्म हुँदैन।
आत्मबल सहित हामी जन्मिएका छौँ। बस खोज्नु छ, आफूमा भर गर्नु छ, आफूमा श्रद्धा गर्नु छ, आफूले प्रयास गर्नु छ, आफूले साधना गर्नु छ, निरन्तर खोज्नु छ र जबसम्म भेटिँदैन तबसम्म खोजीलाई जारी राख्नु छ। आत्मबल नभेटिन्जेलसम्म विश्राम नगर्नुहोस्। जीवन विज्ञान जीवन